सबै सिद्धान्त एउटै छ भनेदेखि के कारणले गर्दा त्यहाँ टुटा भएको छ, के कारणले गर्दा विखण्डन भएको छ, त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन। प्रचण्डले रेणु दाहाल नै चाहिन्छ भन्ने पनि छैन, मलाई काठमाडौँ र विराटनगर भए पनि हुन्छ भन्ने कुरा यो त्यो नाटकीय त तपाईँलाई भनेको नि, तपाईँको सार्वजनिक चाहिँ कन्जम्सनको लागि, सार्वजनिक रूपमा मान्छेले आलोचना नगरून् भनेर भनेको। भित्र त तपाईँको रेणु दाहाललाई दिलाएरै छोड्नुभयो नि त उहाँले। उहाँ एक्लै चुनाव लड्नु, त्यसमा किन गठबन्धन गरेर जानुहोस्। उनीहरूको आफ्नो दस्तावेजमा उनीहरूको स्कुलिङ अनुसारको तपाईँले पढ्दाखेरि त मार्क्स पढ्नु पर्यो, लेनिन पढ्नु पर्यो, स्टालिन पढ्नु पर्यो। उनीहरूले के भनेका छन् त, कि ती छोड्यौँ भन्नु पर्यो उनीहरूले। ती नछोडिकन हामी फरक हौँ भन्न मिल्दैन। मैले भेट्ने र नभेट्ने कुरै भएन नि, देशले भेटेको छैन भन्ने कुरा त प्रत्यक्ष छ नि। के केपी ओली मर्मभुसीको नेतृत्व हुन्? के जनार्दन शर्मा नैतिकता भएन? त्यो त मैले भन्नु पर्दैन। आफूले निलम्बन गरेको मान्छे अदालतले पुनर्स्थापना गरिसकेपछि भयो भएन भनेर मैले भन्नु परेन। त्यो जनार्दन शर्मा आफैले भन्ने कुरा हो। जुन जित्दै हुनुहुन्छ शेरबहादुर देउवाजीले कहाँबाट जित्दै हुनुहुन्छ, कसरी जित्दै हुनुहुन्छ? अब के हुन्छ भन्दाखेरि काङ्ग्रेस आफै कन्फ्युज हुन्छ, माओवादी आफै कन्फ्युज हुन्छ। कन्फ्युज को हुँदैन भन्नुहुन्छ भने एमाले हुँदैन। यो व्यवस्था राजेन्द्र लिङ्गदेनको व्यवस्था होइन, होइन यो होइन। यो व्यवस्था र यो व्यवस्थामा पनि राजेन्द्र लिङ्गदेनलाई ठाउँ चाहिँ छ। यो गठबन्धन गर्नुको कारण नै ओलीलाई हराउने भन्ने छ कि मात्रै, त्यति मात्रै छ क्या। र बालुवाटारबाट बालकोट गए बाजा बजाउँदै ती मान्छे शक्तिशाली हुन् भनेर, शक्तिशाली छन् भनेर सबै एकजुट भएर तिनलाई हराउनु पर्ने। म त तीभन्दा कमजोर मान्छे त अर्को देखेकै छैन मैले। साथी कोही बाँकी छैनन्। बाबुरामले छोडेर, वैद्य छोडेर, विप्लव छोडेर, सबै छोडेर गइसके। उहाँ एक्लै हुनुहुन्छ परिवारसित। अब के गर्ने त, के भन्ने मैले। सत्ताको राजनीति र सिद्धान्तको राजनीति सँगसँगै हिँड्नुपर्छ। यहाँ के भयो भन्नुहुन्छ भने सिद्धान्तको राजनीति छुट्यो, सत्ताको राजनीतिले प्रमुखता प्राप्त गर्यो। आदरणीय दर्शक नमस्कार। आज हामीसँग हुनुहुन्छ चर्चित लेखक तथा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ कता नेपालमा। धन्यवाद यहाँलाई। भर्खरै एउटा दिएको अन्तर्वार्तामा अलिकति चर्चा रहनु भयो हजुर, र हजुरको यो नाममा पनि अलिकति कुराकानी भयो र दर्शकहरूले पनि त्यो बारे यहाँ वाच गर्नुभएको छ। श्रीकृष्ण अनिरुद्ध गौतम अर्थ के हो अलिकति बताइदिनु पर्ने स्थिति आयो। श्रीकृष्ण भइहाल्यो। अनिरुद्ध भनेको नरोकिने भनेको, गौतम भइहाल्यो। धारा प्रवाह भन्न खोजेको गतिमान, जसलाई कसैले अवरोध गर्न सक्दैन, नरोकिकन अगाडि बढ्छ, जसलाई अनस्टपेबल भन्छ अङ्ग्रेजीमा, जसलाई चाहिँ रोक्न पनि सकिँदैन। यो तपाईँको नाम आफ्नो इच्छाले रोकियो भने एउटा कुरा हो, तर अरूले रोकेर रोकिँदैन भन्ने अर्थ। कहिलेबाट तपाईँले यो नाम यसरी मेरो नाम यही हो। मान्छे टाइटल राख्छन् के गर्छन्, टाइटल हो कि बिचको अनिरुद्धजी भन्ने कुरालाई मेरो नामै हो। त्यसमा कुनै मेरो नामै अब यसको आफ्नो एउटा इतिहास छ। अब के छ भन्दा म श्रीकृष्ण गौतम भनेर धेरैले चिन्छन्, कसैले मलाई अनिरुद्ध गौतम भनेर चिन्छन्, तर म आफूलाई चिन्दाखेरि चाहिँ श्रीकृष्ण अनिरुद्ध गौतम भनेर चिन्छु। ठिक छ। अब हामी कुराकानी गरौँ नेपालको राजनीति तथा समस्या विषयमा ल्याएर केही विश्लेषण गर्ने प्रयास गर्छौँ। खास राजनीति नेपालको यो आजको दिनमा कस्तो अवस्था छ तपाईँको मन मस्तिष्कमा, त्यहाँबाट सुरुवात गरौँ। द्वन्द्वग्रस्त छ। आजको नेपालको राजनीति भनेको द्वन्द्वग्रस्त छ। द्वन्द्व भनेको एउटा बाहिर प्रत्यक्ष रूपमा तपाईँले लडाइँ भइरहेको लाई मात्रै द्वन्द्व भन्न मिल्दैन। एउटा निश्चित दिशा नलिरहेको र आन्तरिक द्वन्द्वमा फसेको, विशेष गरेर सबै दलहरू आन्तरिक द्वन्द्वमा फसेका छन्। अहिले काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व छ, त्यो प्रत्यक्ष छ। अगाडि माओवादीभित्र आन्तरिक द्वन्द्व छ, नेकपा एस भन्नेसित आन्तरिक द्वन्द्व छ, एमाले आफै पनि के छ आन्तरिक द्वन्द्वमा छ। अब राप्रपा भइहाल्यो, आन्तरिक द्वन्द्वमा छ। सबै राजनीतिक दलहरू आफैमा सङ्गठित छैनन् र आफै भित्र नै उनीहरू द्वन्द्वग्रस्त छन्। बाहिरको द्वन्द्व त आफ्नो ठाउँमा भयो, तर आफै भित्र पनि उनीहरू द्वन्द्वग्रस्त छन्। म्हणजे नेपालको राजनीति नै द्वन्द्वग्रस्तमा छ अहिले त्यसो भए? नेपालको राजनीति द्वन्द्वग्रस्त छ, मानसिक रूपमा द्वन्द्वग्रस्त छ। र यसको परिणाम भोलि के आउँछ भन्ने कुरा चाहिँ हामीले भोलिको निर्वाचनको जुन गतिविधि प्रारम्भ हुन्छ र निर्वाचनमा कुन ढङ्गले प्रस्तुत हुन्छन्
मतदाता अब त दलहरूको हातबाट मतदातामा जान्छ र मतदाता कसरी प्रस्तुत हुन्छ यसमा निर्भर गर्छ। जस्तै हजुरले द्वन्द्वग्रस्त छ भन्ने जाँदाखेरि यो लोकतन्त्र आयोग गणतन्त्र आयोग देशमा भन्ने कुरालाई लिएर हेर्दाखेरि त्यहाँबाट द्वन्द्वग्रस्तमा आयो देश अथवा कहिलेदेखि द्वन्द्वग्रस्तमा छ? हो त्यसरी भन्नु मिल्दैन। गणतन्त्रको कारणले गर्दा लोकतन्त्रको कारणले गर्दा सङ्घीयताको कारणले गर्दा भन्दा पनि मूलतः जुन परिवर्तन भयो त्यो परिवर्तनलाई सम्हाल्ने किसिमको कुनै पनि परिवर्तन भनेको त नयाँ हो। नयाँ कुरालाई दिशा दिनुपर्छ, निर्देश दिनुपर्छ। त्यसको लागि चाहिन्छ नेतृत्व, सक्षम नेतृत्व। र त्यो मर्म बुझेको, गणतन्त्र बुझेको, लोकतन्त्र बुझेको, सङ्घीयता बुझेको, त्यो मर्म बुझेको नेतृत्व चाहिन्छ। तपाईँ हामीसँग कस्तो नेतृत्व छ आज? त्यो मर्म बुझेको नेतृत्व अहिलेसम्म भेट्न सक्नु भएको छैन तपाईँले? मैले भेट्ने र नभेट्ने कुरै भएन नि, देशले भेटेको छैन भन्ने कुरा त प्रत्यक्ष छ नि। के केपी ओली मर्म बुझेको नेतृत्व हुन्? के प्रचण्ड भन्ने मान्छे चाहिँ मर्म बुझेको नेतृत्व रहेछ? के शेरबहादुर देउवा हुन्? क्रान्तिका लागि, सर्वहारा वर्गका लागि, मजदुरका लागि भनेर आएका प्रचण्ड नबुझेर आएका हुन्? अहिले सर्वहारा वर्गको लागि, मजदुरको लागि गरिराख्नु भएको छ उहाँ कि छोरीको लागि गरिराख्नु भएको छ? होइन, तपाईँहरू विश्लेषण गर्नेले पनि विरोध गर्ने ठाउँ त्यो छोरी अथवा नाताको त्यहाँ एउटा पोइन्ट पक्रिन पाउनु भएको छ मानियो, तर त्यसैले मात्रै पक्रेर मात्रै लिइराख्ने त? के प्रचण्डज्यूले सधैँ नातागोताको मात्रै कुरा हेर्नु भएको छ र? अहिले प्रत्यक्ष रूपमा देखिएको कुरा पनि एकैछिन प्रचण्डको बडो प्रशंसा गर्नुभयो तपाईँले है, बडो प्रशंसा गर्नु। जनताले प्रशंसा गरेर आउनु भएको हो, 10 वर्ष जनयुद्ध गरेर आउनु भएको हो, लोकतन्त्रमा उहाँको अगुवा भनेर भन्नुहुन्छ। उहाँ चाहिँ यो शान्ति प्रक्रियामा आउँदा कुन दलमा हुनुहुन्थ्यो? शान्ति प्रक्रियामा आउँदाको उहाँको दलको नाम के हो? शान्ति प्रक्रियामा आउँदा उहाँको दलको नाम के हो? तपाईँ आफै बुझ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी माओवादी। त्यसपछि उहाँ के हुनुभयो? नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी। त्यसपछि फेरि उहाँ के हुनुभयो? माओवादी केन्द्र हुनुभयो। एउटै मान्छे कतिवटा दलमा गइसक्नुभयो उहाँ, र हरेक दलमा उहाँकै नेतृत्व छ। नेतृत्व परिवर्तन भइरहेको छैन, उहाँ नेतृत्व छोडिरहनु भएको छैन, दल परिवर्तन गरिरहनु भएको छ, दलको नाम परिवर्तन गर्नुभएको छ। साथी कोही बाँकी छैनन्। बाबुरामले छोडेर, वैद्य छोडेर, विप्लव छोडेर, सबै छोडेर गइसके। उहाँ एक्लै हुनुहुन्छ परिवारसित। अब के गर्ने त? के भन्ने मैले? मर्म बुझ्नु भएको नेता उहाँ होइन। मर्म बुझेको भए सबैलाई लिएर साथमा लिएर आफ्ना साथीभाइ सबै साथमा लिएर हिँड्छ। कमजोरी प्रचण्डको हो र त्यसमादेखि अरूको पनि सबै हिँड्यो भने त अरूको कमजोरी हुनसक्छ नि। हिँड्नेको कमजोरी कि हिँडाउनेको कमजोरी होइन? प्रचण्डले त ठाउँ छोड्नु भएको छैन भन्ने कोही विश्लेषकहरूले पनि भन्छन् नि। उहाँ त आफ्नो ठाउँमा उभिनु भएको छ, तर उहाँलाई अरूले छोडेर नबुझेर गएर बाबुराम कुन हालतमा पुगे, उहाँहरू अरू नबुझ्ने, वैद्यहरू के कुन हालतमा पुगे भन्ने कुरा पनि गर्छन् नि विश्लेषक गर्नेहरूले। ठिक छ, उहाँहरू अरू नबुझ्ने, उहाँ बुझ्ने। साथीहरू जसले हेर्नुहोस्, कहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने आफ्नो दलको कुरा गर्दाखेरि सिद्धान्त त यदि त्यसमा कुनै पनि किसिमको मतभेद छैन भने दलहरूमा विभाजन आउनु हुँदैन। सिद्धान्त त यदि सबै एकै ठाउँमा छन् भने वैद्यको सिद्धान्त के, प्रचण्डजी सिद्धान्त भन्दै हुनुहुन्छ त्यही सिद्धान्त हो। विप्लवको सिद्धान्त के, प्रचण्ड जे सिद्धान्त भन्दै हुनुहुन्छ विप्लवको सिद्धान्त त्यही। बाबुरामको सिद्धान्त के, र बाबुरामको कुरा अलिकति अर्कै खालको, तर मूलत उहाँको पनि प्रवृत्ति के हो त भन्दाखेरि त्यही। त जब सबै सिद्धान्त एउटै छ भनेदेखि के कारणले गर्दा त्यहाँ टुटा भएको छ, के कारणले गर्दा विखण्डन भएको छ, त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? जब सिद्धान्तमा कुनै किसिमको झगडा छैन, वैचारिक झगडा छैन, पार्टीभित्र हरेकको विचार एउटै छ। कम्युनिस्ट पार्टी मार्क्सवाद, लेनिनवाद, स्टालिनवाद, माओवाद, भयभरका कम्युनिस्टहरूका वाद, त्यही बात बोकेर आएका सबै एउटै बात बोकेका छन्। अनि अलग अलग किन छन् त फेरि? ती सबैलाई समेटेर जान किन प्रचण्ड सक्नु भएन? हिजो अस्तिसम्म एउटा अर्को बात जोडिएको, फेरि त्यही बातको अर्को मान्छे केपी शर्मा ओलीसँग उहाँ एकतामा हुनुहुन्थ्यो, अनि त्यो एकता पनि थाम्न सक्नु भएन, फेरि छुटिएर जानुभयो। जब कुनै पनि नेतृत्वले आफ्नो समूहलाई, आफ्ना विचार वाहकहरूलाई साथमा लिएर हिँड्न सक्दैन र केवल परिवारको संरक्षण गर्छ, त्यो सक्षम नेतृत्व होइन। त्यसलाई सक्षम नेतृत्व भन्न मिल्दैन। परिवारको संरक्षण गरेकै हुन् त्यसपछि प्रचण्डले अहिलेसम्म आउँदा पनि?
जब परिवारतिर लाग्न थाल्छ नि मान्छे, परिवारको संरक्षणतिर लाग्छ, नेतृत्व भनेको के हो भन्दाखेरि बेतराज रसेलले बडो राम्रो भनेको छ, बडो सिम्पल अत्यन्त सरल शब्दमा भनेको छ, नेता को हो? हु इज लिडर? लिडर इज वान हु लिड्स। जसले नेतृत्व प्रदान गर्दछ त्यो नेता हो। नेतृत्व प्रदान गर्नुको अर्थ के हो भन्दाखेरि एउटा सानो घेरामा सीमित नहुनु भनेको, धेरै मान्छेलाई सँगै लिएर हिँड्नु भनेको हो क्या नेतृत्व भनेको चाहिँ। सङ्कुचित हुँदै जानु, असुरक्षित हुँदै जानु, घेराबन्दीमा पर्दै जानु भनेको नेतृत्व होइन। जति जति मान्छे सानो घेरामा हुँदै जान्छ त्यति त्यति त्यसको नेतृत्व क्षमतामा ह्रास आएको भनेर बुझिन्छ। हामी यही विषयमा मात्र अल्झिरहने कि अलि अगाडि जाने? अल्झिरहनु भएन। तर चुनाव आउने क्रममा महानगरको मेयरको कुरामा जस्तै प्रचण्डले रेणु दाहाल नै चाहिन्छ भन्ने पनि छैन, मलाई काठमाडौँ र विराटनगर भए पनि हुन्छ भन्ने कुरा यो नाटकीय हो। तपाईँलाई भनेको नि, तपाईँको सार्वजनिक चाहिँ कन्जम्सनको लागि सार्वजनिक रूपमा मान्छेले आलोचना नगरून् भनेर भनेको, भित्र त तपाईँको रेणु दाहाललाई दिलाएरै छोड्नु भयो नि त उहाँले, बाहिर तपाईँलाई पो भनेको त, मलाई ढाँट्न पो भनेको त, जनतालाई ढाँट्न, मतदातालाई ढाँट्नु पो भनेको म त यसो ढाँटेको त। एउटा कार्यकाल रेणु दाहाल भइसक्नु भएको छ, किन फेरि रेणु दाहाल हुने त? सक्षम हुनुहुन्छ उहाँले विकास गर्नुभयो, जनताले चाहे भने नजाने चाहेका छैन। हेर्नुहोस्, अब जनताले चाहेको हो होइन भन्ने कुराको उहाँ एक्लै चुनाव लड्नु, त्यसमा किन गठबन्धन गरेर जानुहोस्? गठबन्धनको रक्षा किन गर्न खोज्नु प्रचण्डले? यसको कुराको अन्तिम प्रश्न तपाईँलाई। गठबन्धनको रक्षा किन गर्न खोज्छन् भन्नुभएको प्रचण्डले सुरुदेखि नै? अनि यसो छ, गठबन्धनको रक्षा होइन, आफ्नो रक्षा गरे हो नि। उहाँ आफू अगाडि एक्लै गर्न सक्दैनन्? नसक्ने त देखियो त, नभएदेखि त केपी ओलीसित मिल्छु भने नि त अस्ति अस्ति। काङ्ग्रेसले यदि संरक्षण प्रदान गरेन, गठबन्धन रुचाएन भने केपी ओलीसँग फेरि हामी जान सक्छौँ भनेर भनेको कि त प्रचण्डले। त्यो सुन्नु होला नि त। हो, यही कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ओलीदेखि एकदम डराएको र आत्तिएको, हामी गठबन्धन गर्नुपर्छ है साथी भनेर आफ्ना कार्यकर्तालाई भनेको कुरा अहिले अब त्यहीमा पनि समस्या, हजुरले भने जस्तो त्यहाँ पनि द्वन्द्व छ। शेखर ग्रुप र त्यहाँ गगन थापाले भन्नुहुन्छ एक्लै जाउँ बरु हारियोस् भन्ने, देउबाजी भन्नुहुन्छ गठबन्धन छोड्नु हुँदैन भन्ने कुरा। यो किन नेपाली काङ्ग्रेसले? यसो छ के, यसो छ तपाईँको के छ भने तपाईँले गठबन्धन जे पायो त्यहीमा गर्नु हुँदैन कि। कस्तो छ भन्दा तपाईँले चुनावमा जानुभन्दा अगाडि चाहिँ आफ्नो एजेन्डामै चुनावमा जाने हो। ठुलो परिवर्तन जब गर्नुपर्ने हुन्छ त्यतिखेरको एलायन्स र आन्दोलनहरूमा हुने एलायन्स र चुनावमा हुने एलायन्स फरक हो, गठबन्धन फरक हो। ठुल्ठुला आन्दोलनहरूमा गठबन्धनबाटै आन्दोलनहरू हुन्छन्, हामी कुरा मान्दछौँ। काङ्ग्रेस, माओवादी, एमाले, माले सबै भएर नै 62-63 को आन्दोलन भएको, 46 सालको आन्दोलन कम्युनिस्टहरू, काङ्ग्रेसहरू र कम्युनिस्टहरू मिलेरै भएको संयुक्त जनआन्दोलन नै हो। तर आन्दोलन र परिवर्तन गराउनु एउटा कुरा हो, तर जब तपाईँको सत्ताको सङ्घर्षमा जाँदाखेरि चाहिँ आफ्ना आफ्ना कार्यक्रम लिएर जाने हो। त्यो जुन हिजोको परिवर्तनको लागि गरेको गठबन्धन जुन छ त्यो परिवर्तन र चुनावको लागि गर्ने परिवर्तन चाहिँ फरक हुन्छ। किनभने म्यानिफेस्टो आफ्नो आफ्नो हुन्छ। काङ्ग्रेसको लक्ष्य के हो, ध्येय के हो? काङ्ग्रेसको के हो भन्दाखेरि मैले बुझेको भनेको लोकतान्त्रिक विधिसम्मत तरिकाले उसको माध्यम पनि लोकतन्त्र र गन्तव्य पनि लोकतन्त्र, दुवै लोकतन्त्र। लोकतान्त्रिक माध्यमबाट, लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक गन्तव्यमा पुग्नु काङ्ग्रेसको मिन्स र एन्ड दुइटै के भयो? लोकतन्त्र भयो। भनेदेखि कम्युनिस्टहरूको त्यो होइन। कम्युनिस्टहरूले उपयोग गरेको उनीहरूको आफ्नो दस्तावेजमा उनीहरूको स्कुलिङ अनुसारको तपाईँले पढ्दाखेरि त मार्क्स पढ्नु पऱ्यो, लेनिन पढ्नु पऱ्यो, स्टालिन पढ्नु पऱ्यो। उनीहरूले के भनेका छन् त? कि ती छोड्यौँ भन्नु पऱ्यो उनीहरूले। ती नछोडिकन हामी फरक हौँ भन्न मिल्दैन। काङ्ग्रेसले यदि कम्युनिस्टको एजेन्डा बोकेको हो भने बिपी कोइराला छोडेको हो भन्नु पऱ्यो क्या, भन्न सक्छ नि त। त्यही त, यदि कम्युनिस्टको एजेन्डा काङ्ग्रेसले बोकेर अगाडि बढ्ने हो भने ठिक छ नि त, बिपी छोडेको हो भन्नु पर्यो। हामी त मतदाता हौँ नि, हामी मतदातालाई कन्भिन्स गर्नु पर्यो। उहाँहरूले हामीले बिपी छोडिसक्यौँ, अब हामी कम्युनिस्टका साथी सङ्गाती भइसक्यौँ, कम्युनिस्ट र हामीमा कुनै पनि अन्तर छैन भनेर मतदातालाई
सहमत गराउनु पर्यो। विश्वास आफू सहमत भएर भएन, आफू सहमत भएर भएन। आफूले भोट हालेर गर्न सक्ने भनेको त यति त हो, अहिले उम्मेदवार चयन गर्ने। भोलि अनुमति प्रदान कसले गर्ने? अनुमति प्रदान त मतदाताले गर्ने हो। कसलाई कन्भिन्स गर्नु पर्यो त भन्दा, कसलाई सहमत गराउनु पर्यो भन्दा मतदातालाई। मतदाताभन्दा पहिला कसलाई सहमत गराउनु पर्यो? शेखर कोइरालालाई, शेरबहादुर देउवाले, गगन थापालाई, तर यही टकराव विश्वप्रकाश, सुन्नुहोस्, विश्वप्रकाशलाई पहिला सहमत गराउनु पर्यो। पहिलो जिम्मेवारी त्यो हो। अनि दोस्रो जिम्मेवारी यी सबै भएर के गर्नु पर्यो? मतदातालाई सहमत गराउनु पर्यो। त्यसो गर्दा मात्रै काङ्ग्रेस बच्ने भयो। नभएदेखि त यहीँ अल्मलिने भयो नि। हिजो अस्ति नै भर्खर मैले पुराना एकजना काङ्ग्रेसका नेताले के भन्दै गरेको सुनेको थिएँ भनेदेखि, मतपत्रमा त रुखै रुख छँदैछ नि, त्यहीँ हाल्छौँ सबै भोट। किन कम्युनिस्टलाई हँसिया हतौडालाई किन भोट हाल्छौँ? किन कलमलाई हामी भोट हाल्छौँ? हामी त सबै भोट रुखै रुखमा छाप लगाउँछौँ। इन्भ्यालिड भए होस्, हरिए हरिए इन्भ्यालिड भए होस्, बदर भए होस् भनिरहेका छन् भने अब के भन्ने त? त्यसो भए भनिदिनुहोस् न प्रश्न रूपमा, शेरबहादुर देउवाले किन आफ्नो कमजोरीपन बढी भनिरहेका छन् जनतालाई? के छ उहाँमा समस्या, अथवा कहाँबाट उहाँ चाहिँ यो बन्न बाध्य? हेर्नुहोस्, के छ भन्दाखेरि विचार र सत्ता, अब यसलाई तपाईँले पोलिटिक्स अफ प्रिन्सिपल र पोलिटिक्स अफ पावर, पोलिटिक्स अफ पावरलाई रियल पोलिटिक भन्छ, त्यसलाई चाहिँ सत्ता राजनीति भन्छन्। पोलिटिक्स अफ प्रिन्सिपल त सिद्धान्तको राजनीति र रियल पोलिटिक अथवा सत्ताको राजनीति र सिद्धान्तको राजनीति सँगसँगै हिँड्नुपर्छ। यहाँ के भयो भन्नुहुन्छ भने सिद्धान्तको राजनीति छुट्यो, सत्ताको राजनीतिले प्रमुखता प्राप्त गर्यो। यहाँको समस्या त्यो हो। सबै दलहरूको, काङ्ग्रेसको पनि, माओवादीको पनि, एमालेको पनि। अब एमाले गएर राप्रपासँग अथवा राप्रपा नेपालसँग कमल थापासँग गठबन्धन गर्छ भने त्यसले पनि सिद्धान्तबाट च्युत नै भएको। त सिद्धान्तबाट सबै च्युत किन भइरहेका छन् भन्दाखेरि उनीहरू सत्ताको राजनीतिमा केन्द्रित भइरहेका छन्। सत्ताको राजनीति र अङ्ग्रेजीमा एउटा शब्द छ सिन्क्रोनाइजेसन भन्ने, सत्ताको राजनीति र सिद्धान्तको राजनीति, विचारको राजनीतिका बीचमा समागम हुनुपर्छ, सहवास हुनुपर्छ, दाम्पत्य हुनुपर्छ, सुखद दाम्पत्य हुनुपर्छ। दाम्पत्य बुझ्नुभयो? सुखद दाम्पत्य हुनुपर्छ। त्यो बिचमा के भने डिभोर्स हुन्छ। डिभोर्स भएपछि के हुन्छ? द्वन्द्व हुन्छ। डिभोर्स गर्नलाई त द्वन्द्व हुनु पर्यो नि त। त्यो अहिले के हो भने सिद्धान्त र सत्ताले के गरिरहेछ भने यो के छ भने डिभोर्सको प्रक्रियामा गइरहेछ। डिभोर्सको अदालत जानु पर्यो, मुद्दा गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, अंशभण्डा गर्नु पर्यो, अनेक कुरो गर्नु पर्यो। किन यहाँ अब सिद्धान्त र सत्ताको बिचमा सम्बन्ध विच्छेदको मुद्दा चलिराखेको छ भनेर बुझ्नुहोस्। अहिले योभन्दा अलिकति लेटेस्ट केही दिन अगाडिको चर्चा रहेको कुरा पनि अलिकति कोट्याउँ, जसमा गभर्नरलाई निलम्बन गरिएको थियो, फेरि सर्वोच्चले वापस गर्ने कुरा र अर्थमन्त्रीलाई आएको दागलाई कसरी लिनुहुन्छ? यो परामर्शबाट आएको सरकार यसमा चुकेको हो अथवा यसमा चाहिँ कसरी? अनि यो त के छ भन्दाखेरि हरेक कुरामा चुकेको के, हरेक कुरामा चुकेको। किन गभर्नरलाई तपाईँले निलम्बन गर्नुभन्दा अगाडि यो संसारभरि जहाँ पनि यस्तै कुरा हुन्छ कि गभर्नर र अर्थ मन्त्रालयको बिचमा एक किसिमको चाहिँ मतभेदहरू भइरहन्छ। मतभेद हुनु पनि पर्छ, किनभने उसले मौद्रिक नीति तय गर्छ। अब यसको एउटा चाहिँ नि के छ भन्दाखेरि बजेट विनियोजन सम्बन्धी यसलाई पैसा चाहिएको हुन्छ। यसलाई के गरिरहेको हुन्छ भने यसले मौद्रिक नीति तय गर्नुपर्ने हुन्छ, यसले त सबै फ्लक्चुएसन्सहरूलाई हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय मार्केटलाई हेर्नुपर्ने हुन्छ। अब अहिले तर यतातिर यो सरकारलाई त चुनाव गर्दैछ, फेरि यो सरकार होइन चुनाव गर्दैछ हुन्छ, पैसा चाहिएको छ, पैसा चाहिएको छ। अब गभर्नरले पैसा रोकिराखेको छ, वाहनहरू रोकिराखेको छ। अब यहाँनिर के छ भन्दाखेरि होइन यस्तो परिस्थिति छ, कसरी हामीले चाहिँ यसलाई कुनै मध्यस्थता खोजेर भए पनि कुनै एउटा मध्यम मार्ग खोजेर दुवै पक्ष बसेर सरसल्लाह गरेर गर्नुपर्ने कुरा
अपरचट गरेर व्यक्तिगत रिस इबी जस्तो गरेर काम भएको छ। अर्थमन्त्रीले राजी नदिनु पर्ने थियो नि त भन्ने कुरा प्रश्न उठिरहेको थियो नि त। यो कुरामा अर्थमन्त्रीले जान दिँदा राम्रो हुन्थ्यो त्यसो भएदेखि जनार्दन शर्माले। म चाहिँ कस्तो कुरामा विश्वास गर्छु जहिले पनि भने नैतिकता भन्ने जुन कुरा हुन्छ त्यो नैतिकता चाहिँ एकदमै व्यक्तिगत कुरा हो। नैतिकताले साह्रै राम्रो गर्छ, नैतिक मनोबल प्रदर्शन गर्दाखेरि साह्रै राम्रो गर्छ, तर कसैले चाहँदैन भने के गर्छ? त्यो जनार्दन शर्मा नैतिकता भएन त्यो त मैले भन्नु पर्दैन। आफूले निलम्बन गरेको मान्छे अदालतले पुनर्स्थापना गरिसकेपछि भयो भएन भनेर मैले भन्नु परेन, त्यो जनार्दन शर्मा आफैले भन्ने कुरा हो। यो गर्न जनार्दन शर्मालाई भित्रबाट के लाग्छ? उहाँहरू त अन्तरात्मा भन्ने मान्नुहुन्न, कम्युनिस्ट भएको कारणले गर्दा हामी अन्तरात्मा मान्छौँ, अन्तस्करण मान्छौँ, तर उहाँहरूको विवेकले के भन्छ भनौँ न? उनीहरूको विवेकले के भन्छ? जनार्दन शर्मा एक्लैले गरिएको कुरा हो यो, के लाग्छ ब्याकमा तपाईँ? शेरबहादुर देउवाले पनि गरे। अब प्रधानमन्त्रीको सहमति नभइकन अर्थमन्त्रीले गर्ने भन्ने कुरै भएन नि। त्यो हुँदाखेरि प्रधानमन्त्री अर्थमन्त्री दुवै जिम्मेवार छन्। अर्थात् प्रधानमन्त्री अर्थमन्त्री मात्रै होइन, जिम्मेवार त सारा क्याबिनेट नै छ। क्याबिनेट मात्रै पनि होइन, माओवादी, काङ्ग्रेस र जति पनि दलहरू समावेश छन् ती सबै जिम्मेवार छन्। आवाज उठाउन सक्दैनन् त्यसो भएदेखि त्यहाँ? अब आवाज उठाउन सकेनन् त्यो देखिँदैछ नि त। त्यसो भए गौतमज्यू, यो परामर्शबाट आएको सरकारले यो बिचमा गरेका 6 महिनामा गरेका कार्यकालको कामको विवरण पनि भनेका थिए देउबाज्यूले। अहिलेसम्म आउँदाखेरि यो चुनावलाई सम्मलाई मात्रै टिकाउनलाई, गठबन्धनलाई अगाडि बढाउनलाई र आफू चुनावमा घुमेर जित्नलाई मात्रै गरिएको उनको उद्देश्य देखिन्छ देउबाज्यूको। उहाँले चाहिँ आफूले भनेको कुरा लागू गरेरै छोड्ने देउबाको एउटा बानी देखियो, यही देखिन्छ अहिलेसम्म। अनि यसो छ, के छ भन्दाखेरि म त तपाईँले जुन फिगर दिइराख्नु भएको छ त्यसमा अल्मलिराखेको छु कि जुन जित्दै हुनुहुन्छ शेरबहादुर देउबाज्यूले कहाँबाट जित्दै हुनुहुन्छ, कसरी जित्दै हुनुहुन्छ? पहिला त आफ्नो पार्टीलाई एकजुट बनाएर लान सक्नु भएको छैन, अनि कसरी जित्दै हुनुहुन्छ? जब चाहिँ तपाईँको आफ्नै चाहिँ विभिन्न किसिमका स्वरहरू आइरहेका छन् भने कसरी जित्दै हुनुहुन्छ? अर्को एउटा कुरा, जित्दै हुनुहुन्छ भने कतिवटा महानगरहरू जित्नुहुन्छ, कतिवटा नगरपालिका जित्नुहुन्छ, कतिवटा महानगरपालिका, कतिवटा उपमहानगरपालिका र कतिवटा चाहिँ गाउँपालिकाहरू जित्नुहुन्छ। यो पाराले जुन ढङ्गले चुनावमा गइराख्नु भएको छ उहाँहरू। अब अहिले हिजो शेखरले एउटा कुरा भनिरहेको छन्, गगनले एउटा कुरा भनिरहेको छन्, धनराजले एउटा कुरा भनिरहेको छन्, होइन? छुट्टै किसिम शेरबहादुर देउबाजीले भने भन्दा फरक कुरा छ, रामचन्द्र शेरबहादुरको कुरा मिल्छ। तर अब जति पनि यङ लिडर अथवा नयाँ इमर्जिङ लिडरहरू छन् उनीहरूले अर्कै कुरा भनिरहेको छन्। के भन्ने देउबा? नेपाली काङ्ग्रेस त्यसो देउबा अलिकति समस्याको जड हो वास्तवमा। काङ्ग्रेस उभो नलाग्ने फेरि यसो छ के, तपाईँले समग्रमा यसरी हेर्नुपर्छ क्या। अब कसरी व्यक्तिगत दोषमा कसरी लाउने? करिबन 9 लाख सक्रिय कार्यकर्ता, क्रियाशील कार्यकर्ता भएको नेपाली काङ्ग्रेसको झन्डै 80% अभिमत प्राप्त गरेको शेरबहादुर देउवाको जुन टिम छ, उहाँले आफ्नो मत त 60भन्दा माथि छ होइन, तर के छ भन्दाखेरि आफ्नो मत सायद 60 को आसपास होला, तर समग्रमा उहाँको जुन क्याबिनेट जुन बनेको छ पार्टीको त्यो झन्डै 80% समर्थनले बनेको छ। अनि 9 लाख चाहिँ क्रियाशील सदस्यले चुनेको शेरबहादुर देउवाको टिम चाहिँ नि तपाईँको के छ भने काङ्ग्रेसले नरुचाएको त भन्न मिल्दैन। त्यो हुँदाखेरि काङ्ग्रेसले यस्तै मान्छे रुचाएको रहेछ भन्नु परेन। म कमेन्ट गर्ने को हो त? काङ्ग्रेसले आफ्नो गति, दुर्गति, प्रगति जे देखाउँछ नि त। त्यसमा मेरो टाउको दुखाइको विषय होइन। मैले त के भनिदिने हो भने परिस्थिति यस्तो छ, अवस्था यस्तो छ, र यसो गर्दाखेरि तपाईँहरूको पार्टी बच्छ कि बच्दैन भन्ने कुरा त सोच्ने तपाईँहरूले हो, मात्रै भन्ने हो नि मैले त। हो, दलले गरेको निर्णयलाई सुरक्षा गर्ने नियम हुँदाहुँदै गगन थापाहरू किन उफ्रिरहेछन् त्यसो भएदेखि? किन त उफ्रिरहेछन्? दलले यस्तो गरेको होइन अरे नि त, यस्तो ढङ्गले गर्नु भनेको होइन रे। यो त स्थानीय आवश्यकताका आधारमा तय गरिनु पर्थ्यो। केन्द्रबाट चाहिँ फरमान जारी गरेर हुकुम प्रमाङ्गी गरेर गर्ने होइन भन्ने उहाँहरूको भनाइ छ नि त। उहाँहरू त्यसो भनिराख्नु भएको त्यो त उहाँले जान्ने कुरा हो। फेरि हुकुम प्रमाङ्गीबाट भइरहेको छ कि आन्तरिक कुरो उहाँहरू बाहिर भनिरहनु भएको छ, त्यो कुरा हामी सुनेर प्रतिक्रिया दिइरहेका छौँ। तर पार्टीले भनेको त के हो भन्दाखेरि स्थानीय आवश्यकताको आधारमा
स्थानीय तहकै मानिसहरूले जस्तै जिल्लाका मानिस भए अथवा उसका गाउँपालिकाका मानिस भए नगरपालिकाका मानिस भए उनीहरूको सिफारिसमा हुनुपर्छ भन्ने छ अरे नि त। त्यसो भए त्यसलाई अनुमोदन चाहिँ केन्द्रले गर्ने होला, पुरै उनीहरूकै छुटमा पनि दिएको होइन होला। के छ भन्दाखेरि अनुमोदन चाहिँ केन्द्रले गर्ने भने होला। त्यसो भए अबको विश्लेषण गर्दा अबको चुनावमा काङ्ग्रेस पार्टी पहिलो भन्न सकिन्छ अथवा कसरी भन्न सक्नुहुन्छ तपाईँ? कसरी भन्न सक्छु र म त खालि के भनिदिन सक्छु तपाईँको अगाडि भने आउने जुन परिस्थिति छ, आउने परिस्थिति हाम्रो एकदमै अर्कातिर गयो क्या। हाम्रो चाहिँ संवाद चाहिँ त्यहीँ हामी चाहिँ अलमल्ली गऱ्यौँ। प्रेडिक्सनमा अथवा भविष्यवाणीमा नजाउँ क्या। आज के भइरहेको छ त्यहाँ छ, त्यो भयो भने सही दिशातिर हामी जान्छौँ। वर्तमानमा जाँदाखेरि बडो गजबको श्लोक छ भगवत गीतामा, अशोच्यानन्व शोचस्तम प्रज्ञावादां सभाससे गतासुन अगतासुंस नानु सोचन्ति पण्डिता। भनेको जे भइसक्यो र हुनेवाला छ यसको हामीलाई ज्ञान भइसक्यो, त्यो फेरि हुनेवाला छैन। वर्तमानमा हामी आइसक्यौँ र हुनेवाला के छ भन्ने कुरा वर्तमानले निर्देशित गर्छ। भोलि के हुनेवाला छ भनेर मैले निर्देशित गर्दिनँ क्या। वर्तमान अहिले जे घटना भइरहेको छ यो घटनाले निर्देशित गर्छ। यो घटनाले के देखाउँछ त्यसो भए भनिदिनुहोस् न त। यो घटनाले जुन परिणाम ल्याउने हो त्यो परिणाम ल्याउँछ। काङ्ग्रेस यदि एक्लै चुनावमा जान्थ्यो, गठबन्धन नगरी भने काङ्ग्रेसको देशभरिमा शक्ति कति छ भन्ने देखिन्थ्यो। त्यो शक्तिका आधारमा, त्यो शक्तिको विश्लेषण गरेर, त्यो शक्तिको संश्लेषण गरेर नेपाली काङ्ग्रेसले केन्द्र र प्रदेशको चुनावलाई सामना गर्न सक्थ्यो। त्यो डाटा काङ्ग्रेसलाई प्राप्त हुन्थ्यो। अब के हुन्छ भने सबै मिसमास हुन्छ। सबै मिसमास हुँदाखेरि के हुन्छ भने यसले भोलि केन्द्रको र प्रदेशको चुनाव कसरी लड्छ भन्ने कुरा थाहा हुँदैन। त्यो डाटा क्लियर हुनुपर्छ क्या। काङ्ग्रेसका कतिवटा चाहिँ उसमा महानगरपालिकामा एक्लै चुनाव लड्दा यस्तो किसिमको अभिमत प्राप्त गर्यो भन्ने कुराको डेटा प्राप्त हुन्थ्यो। अब डेटा प्राप्त हुँदैन। अब के हुन्छ भन्दाखेरि काङ्ग्रेस आफै कन्फ्युज हुन्छ, माओवादी आफै कन्फ्युज हुन्छ। कन्फ्युज को हुँदैन भन्नुहुन्छ भने एमाले हुँदैन। एमाले हुँदैन होलो भन्ने यीबाट कुरा अगाडि बढाउँ। एमाले 14 सिटमा झारिदिन्छु भनेर केपीले भनेको हुनुहुन्छ। 14 सिटमा झार्छ कि 140 पुर्याउँछ कि मलाई थाहा छैन। ल एमाले तर मैले एउटा कुरा के छ भने कन्फ्युजन कहाँ छैन भन्दाखेरि कन्फ्युजन एमालेमा कन्फ्युजन छैन। हार्दैछ भने पनि कन्फ्युजन छैन, जित्दैछ भने पनि कन्फ्युजन छैन। हेर्नुहोस् कन्फ्युजन किन छैन भने एमाले जे भए पनि अर्कोलाई ल्याएर पनि आफ्नै चुनाव चिन्हमा चुनाव लडाउँदैछ। यहाँ 5वटा चुनाव चिन्हमा चुनाव लड्दैछन् यिनीहरू। 5वटा चुनाव चिन्हमा चुनाव लडिसकेपछि के हुन्छ त भन्दा त्यसै पनि प्राविधिक हिसाबले पनि समस्या छ। एउटी बुढी मान्छेलाई 75 वर्षकी आमैलाई तपाईँले के भन्नुभयो भनेदेखि, आमै तपाईँ काङ्ग्रेस हो, मेयरमा तपाईँले हँसिया हथौडामा भोट हाल्नु, अनि उपमेयरमा रुखमा हाल्नु, वडाध्यक्षमा कलममा हाल्नु, फलानामा हाल्नु भनेपछि 5वटा चुनाव चिन्ह दिएपछि त्यहाँ मैले कहाँ हाल्छिन् भोट? कहाँ हाल्छिन्? अब उसले के भन्नुभयो, चाहे कमल थापा होस् चाहे जोसुकै थापा होस्, एमालेका नेताहरूले के भन्न पाए भने आमै सबै छाप सूर्यमा आए भन्दा पुग्यो। यो प्राविधिक हिसाबले पनि सजिलो उनीहरूलाई। अब यो जुन स्थानीय निर्वाचनमा त 5वटा दिनु पर्यो। उसमा त के हुन्थ्यो भन्दाखेरि बरु एउटा कन्स्टिट्युन्सीमा एउटा भन्दा हुन्थ्यो, एउटा कन्स्टिट्युन्सीमा 5वटा भन्नु पर्यो नि। प्रतिनिधि सभाको चुनावमा के हुन्छ भन्दाखेरि एउटा कन्स्टिट्युन्सीमा फलानालाई दिएको छ टिकट, फलानालाई भोट हाल्नु भाइ, कलमलाई हाल्नु। योपालि चाहिँ काङ्ग्रेसको पनि कलमै हो।
भन्न पाउँथे, यहाँ त पाउँदैन। यसमा त 5 वटा भन्नु पर्यो। त्यसो भए गौतमज्यू अहिले अलिक चर्चा आउनु भएको छ राजेन्द्र लिङदेन जबकि कमल थापालाई हराएर आउनु भएको हो। यसको पनि एउटा राम्रो गजबको इतिहास भयो। के हिजो घोषणापत्र पनि आयो, यो घोषणापत्र अनुसार जनताले साँच्चै नै उहाँलाई पछ्याएका हुन् अथवा आवश्यकता आएको हो? मैले एउटा आवश्यकता र नआवश्यकता भन्दा पनि एउटा कुरा चाहिँ मैले सुन्दा है, म त यसको राम्रो जानकार होइन उहाँ कति पपुलर हुनुहुन्छ, किनभने उहाँको विचारसँग म असहमत मान्छे। उहाँसँग विचारमा असहमत भएकोले गर्दाखेरि म अलिकति पूर्वाग्रही भएँ। उहाँको शक्तिलाई मैले मूल्याङ्कन गर्न सकिनँ, जान्दिनँ, किनभने उहाँको विचारसँग म सहमत छैन। विचारसँग सहमत नभएकोले गर्दाखेरि न अधिमूल्याङ्कन गर्न न अवमूल्यन गर्न सक्ने भएँ म। र मैले अलिकति उपेक्षा गरेँ। राजेन्द्र लिङदेन, कमल थापा यी आदि गरिएका विचारहरू राख्ने मान्छेहरू म उपेक्षा गर्ने मान्छे। तर अब अरू तपाईँले पनि सोध्दै हुनुहुन्छ, अरूले पनि सोध्दै थिए। हिजो एक ठाउँमा जाँदाखेरि त्यहाँ पनि चर्चा भइरहेको थियो, के हो राजेन्द्र लिङदेनको हुन्छ कि क्या हो, अलि अगाडि आउँछन् कि क्या हो। मास पनि सबभन्दा ठुलै देखिन थाल्यो, अब अलिकति सहभागिता देखिएको छ, नयाँ नेतृत्व पनि हो। अब एकदमै ठुलो कायाकल्प नै हुने गरी त नहोला, तर राप्रपा हिजोभन्दा शक्तिशाली भएर चाहिँ आउँछ जस्तो लाग्यो। त्यो चाहिँ देखियो, त्यस्तो देखियो। हिजोभन्दा अलिक बलियो भएर आउने चाहिँ देखियो। कमल थापा जब कमल थापामा त कुनै आकर्षण थिएन। कमल थापा पहिले त राप्रपा भनेकै कमल थापा भन्ने थियो नि त। थियो, तर के छ भन्दाखेरि कमल थापा राप्रपा भनेकै कमल थापा भन्ने चाहिँ त्यो भएर राप्रपा अगाडि बढिरहेको थिएन भने पनि हुन्छ। हारिसकेपछि राजालाई गाली किन गरे छुट्टा भन्नुहोस् त कमल थापाले? होइन, म त त्यतातिर त ध्यानै दिन्न कि यिनीहरूको कुनै एजेन्डा छ, यो छ त्यो छ भन्ने कुरामा म ध्यानै नदिने मान्छे। अहिले तपाईँले राजेन्द्र लिङदेनको कुरा आउँदाखेरि अलिकति मान्छेमा उत्सुकता बढेको देख्दा धेरै बढेको छ नि। मैले पनि ध्यान दिनुपर्ने भएको विश्लेषक भएको नाता तपाईँले उहाँको एजेन्डालाई किन उपेक्षा गर्नुभयो? खास उहाँको एजेन्डा ठिक छैन? होइन, यसो छ के ठिक, म त ठिक छ र ठिक छैनमा जाँदै जानु मेरो पूर्वाग्रह छ भने त मैले त्यसमा मेरो पूर्वाग्रह छ। म त्यो विचारधारामा सहमत छैन। राजेन्द्र लिङदेनले भनेको 100% सहमत छैन। 100% र 100%को कुरै भएन। के छ भन्दाखेरि जुन मूल कुरा उहाँले भन्नुभएको छ त्योसँग म सहमत छैन। जस्तै राजालाई दोहोऱ्याएर ल्याउने भन्ने छ। म त नेपालमा राजा देख्दिनँ, राजा हुने मान्छे पनि देख्दिनँ, राजा पनि देख्दिनँ। राज संस्था समाप्त भएर गणतन्त्र भएको भन्ने धारणा राख्ने मान्छे म। नेपालमा राज संस्था आफै समाप्त भएर गणतन्त्र आएको भन्ने मान्छे। अनि कहाँबाट उहाँले राजा ल्याउनुहुन्छ? राजा अब देश बचाउ भन्ने अवस्था कहिले काहीँ गर्छ नि त कसैले। त्यो आवश्यकता हुँदैन नेपालमा। यता राजा धेरै राजा भए नेपालमा, भ्रष्टाचार बढ्यो, संहिताको आवश्यकता छैन भन्ने कुरा पनि त आइरहेछ नि। यो कुरा चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यसो भए? यो चाहिँ अर्कै छुट्टै विषयमा कुरा गरौँला, छुट्टै सन्दर्भमा, छुट्टै बसाइमा कुरा। अलिअलि चाहिँ जायज हो त्यसो भए यो कुरा थोरै? के कुरा? अहिले मैले भनेको कुरा। अनि कुन जायज र नजायज होइन, पर्फर्मेन्समा निर्भर गर्छ नि त। के छ भने जस्तै राप्रपा आएछ अरे, राप्रपा बहुमत लिएर आएछ अरे भनेदेखि उसले संविधान संशोधन गर्न सक्ने अवस्थामा आएछ भने गर्छ नि त। आयो भने गर्छ। अनि संविधान संशोधन गर्न सक्ने अवस्थामा उसको उद्भव भएछ, उसको विकास भएछ र उसले त्यस्तो किसिमको प्रगति गरेछ, उन्नति गरेछ भनेदेखि त संविधान संशोधन गर्छ, उसले भनेको ल्याउँछ नि त। त्यसमा त मलाई के भयो र? अब विप्लवले जितेछ अरे, विप्लवले जनवादी क्रान्ति गराएछ अरे, त्यहाँबाट संविधान संशोधन गरेर जनवादी व्यवस्था चाहिँ ल्याएछ अरे, चुनाव जितेर आएर भने ल्याएछ, के गर्ने? तर यो व्यवस्था जुन छ 62-63को आन्दोलनले ल्याएको जुन व्यवस्था छ, यो व्यवस्था राजेन्द्र लिङदेनको व्यवस्था होइन। होइन यो व्यवस्था, र यो व्यवस्थामा पनि राजेन्द्र लिङदेनलाई ठाउँ चाहिँ छ। उसले भनेको व्यवस्थामा चाहिँ हामी जस्ता मान्छेहरूको लागि ठाउँ हुँदैन थियो। उसले जुन व्यवस्था भनेको छ त्यो ठाउँमा चाहिँ हामी जस्ता मान्छेको लागि ठाउँ हुँदैन थियो, त्यो व्यवस्थामा छ। तर राजेन्द्र लिङदेनलाई स्वागत छ, यो व्यवस्थामा पनि स्वागत छ। यो व्यवस्थालाई पनि गाली गर्न पाउनुहुन्छ, तर उहाँले भनेको जुन व्यवस्था छ त्यो व्यवस्थामा हामीले आलोचना गर्ने छुट थिएन।
आलोचना गर्दा जेलमा हालिन्थ्यो। अहिले राजेन्द्र लिङ्गदेनले जसरी यो व्यवस्थालाई गाली गर्नुभएको छ र जुन क्रेज देखिँदैछ भन्दै हुनुहुन्छ तपाईँले, त्यो क्रेज देखाउन पाउने अवसर उहाँले भनेको व्यवस्थामा थिएन। यो व्यवस्थाबाट यो आएको उहाँलाई क्रेज, यो क्रेज आएको यो व्यवस्थाले दिएको। त्यही भएर हामी त यो व्यवस्थाका पक्षधर भयौँ, पात्रहरूका आलोचक भयौँ। हामी व्यवस्थाका पक्षधर, पात्रका आलोचक भयौँ। यसरी बुझ्नुहोस् न। त्यही भएर व्यवस्था जुन यो व्यवस्थालाई जसले चाहिँ एउटा तेज प्रदान गर्न सक्छ, यो व्यवस्थालाई जसले यसको आत्मा अनुसारको यसले देखाउन खोजेको दिशा अनुसारको जुन काम गर्न सक्छ, त्यस्तो किसिमको पात्र हामीले खोजेको। ती पात्र भएनन् पो भनेको हो त। व्यवस्थामा हामीले दोष लगाएको छैन। व्यवस्थामा केही कमी कमजोरीहरू त्रुटिहरू हुन्छन्। ती त्रुटिहरू संविधानको संशोधनद्वारा बिस्तारै सच्चिँदै जान्छ भन्ने मान्छे हामी। त्यसो एउटा कुराको विश्लेषण गरौँ त। माधव नेपालले 15-20 वर्ष हाँकेको पार्टी छोडेर ओलीलाई प्रतिगमन भनेर अहिलेसम्म विरोध गर्नुहुन्छ भएको छ र चुनाव आउने कुरामा पनि उहाँ एक हिसाबमा अगाडि बढ्नु भएको छ। खास प्रतिगमन चाहिँ को? अनि कस्तो भयो भन्नुहुन्छ भनेदेखि को प्रतिगमन होइन भन्ने कुरा नै उहाँहरूले सही रूपमा भन्न सक्नु भएको छैन। के हो छ भन्दा यो गठबन्धन किन गर्नु पर्यो भनेर हिजो रामचन्द्र पौडेल बोल्दै हुनु, शेरबहादुर देउबा अस्ति बोल्नुभयो। यो गठबन्धन गर्नुको कारण नै ओलीलाई हराउने भन्ने छ कि मात्रै, त्यति मात्रै छ क्या। यहाँ प्रतिगमन इत्यादि भन्ने कुरो पनि छैन। ओलीलाई हराउनुपर्छ। ओली चाहिँ प्रतिगमनको प्रतीक हो। त ओली प्रतिगमनको प्रतीक हो होइन भन्ने कुरा गठबन्धन गरी हराउनुपर्छ भन्ने जुन छ, त्यसले ओलीलाई नै बलियो देखाइरहेको छ। ओली नै बलियो छन् त्यसमा यो अवस्थामा? बलियो छन् भनेर तपाईँले त्यो को पत्रकारले सोध्नुहोस् नसोध्नुहोस् न, बलियो बनाइरहेका छन्। बलियो छन् होइन, बलियो बनाइरहेका छन्। बलियो कसरी? ओली कसरी बलियो भन्नुहोस् न। अनि ओली कसरी बलियो? ओलीले झन्डै 2/3 प्राप्त गरेको ओलीको दलले 5 वर्षको पुरा कार्यकाल, पुरा अवधि शासन गर्ने जनादेश प्राप्त भएको, झन्डै ओलीकै नाममा चुनाव जितेको, झन्डै ओलीकै नाममा चुनाव जितेको त्यस्तो मान्छेले 5 वर्षको अवधि पनि पुरा गर्न सकेन। 2/3 बहुमतलाई पनि कायम गर्न सकेन। आफ्नै दललाई 3 टुक्रा बनायो। 2 पटक प्रतिनिधि सभा विघटन गर्यो संविधानमै नभएको। त्यस्तो मान्छे जसले आफ्नै सरकार ढाले र बालुवाटारबाट बालकोट गए बाजा बजाउँदै, ती मान्छे शक्तिशाली हुन् भनेर, शक्तिशाली छन् भनेर सबै एकजुट भएर तिनलाई हराउनु पर्ने? म त तीभन्दा कमजोर मान्छे त अर्को देखेकै छैन मैले। यत्रो जनादेश प्राप्त गरेको मान्छेले बाहिरबाट कहीँबाट आक्रमण भएको छैन। पहिला पो बिपीको सरकारलाई राजाले टेकओभर गरेको थियो। राजाबाट भय थियो, डर थियो। बिचमा माओवादीबाट पनि सरकारहरूलाई भय भयो। अहिले त केही पनि छैन त। बाहिरबाट हुने त कुनै पनि किसिमको आक्रमणै छैन, हस्तक्षेपै छैन। अनि आफ्नै घर मिलाउन नसक्ने, आफ्नै पार्टीलाई एकजुट राख्न नसक्ने, 3 टुक्रा बनाउने, अनि त्यहाँबाट उखान र टुक्का भन्दै हिँड्ने, अर्काको अवमूल्यन गर्दै हिँड्ने, त्यस्तो मान्छे अत्यन्त शक्तिशाली बनाउनेहरू को भन्दा सर्वश्री शेरबहादुर देउवा, सर्वश्री रामचन्द्र पौडेल, सर्वश्री प्रचण्ड, पुष्पकमल दाहाल, सर्वश्री माधव कुमार नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, बाबुराम भट्टराई, बाबा 1 से 1 दिग्गज ओलीलाई भीमकाय स्वरूपमा प्रस्तुत गरिरहनु भएको छ उहाँहरू। त्यो देखेर म अचम्भित छु, छक्क परेको छु म त।
हिजो अस्ति भर्खरै हो आफ्नो सरकार सम्हाल्न नसकेर आफ्नो झन्डै 2/3 भएको प्रतिनिधि सभा सम्हाल्न नसकेर विघटन गरेर बाजा बजाउँदै बालकोट लाग्यो। बाजा बजाउँदै गएको हो। अनि त्यस्तो ओलीलाई तपाईँले के बनाइराख्नु भएको छ? मैले बुझाएको छैन के गरेको यो। माधव नेपालले किन यसो गरे? छोटो भन्नुहोस् न, उहाँले गर्नुपर्ने आवश्यकता थियो अथवा कहीँबाट फसे? हेर्नुहोस्, उहाँहरूले गर्नुपर्ने के थियो भन्दा पहिला त उहाँहरूको सचिवालयबाट प्रधानमन्त्रीलाई राजीनामा दे भन्ने होइन, संसदीय दलबाट प्रधानमन्त्रीलाई संसदीय दलको नेताबाट हटाउनु पर्थ्यो। पहिलो कुरो संसदीय व्यवस्था मानिसकेपछि, नभए पार्टीको विशेष महाधिवेशन गरेर ओलीलाई अध्यक्षबाट हटाउनु पर्थ्यो। फुटेर गइसकेपछि आलोचना गर्न त पाइन्छ, फुटेर गइसकेर फेरि उसैलाई गाली गर्दै हिँड्नु, उसैको आलोचना गर्दै हिँड्नु भन्दा आफ्नो कार्यक्रम के त, आफूले के गर्न गइरहेको छु भन्ने कुरा अगाडि लिएर जानु। तर त्यो हुन सकेन। अनि सक्नु भएन, एक्लै जान सक्नु भएन। अनि गठबन्धन चाहियो, प्रचण्ड चाहियो, शेरबहादुर देउवा चाहियो माधव नेपाललाई। चुनौतीको विषय छ अबको चुनाव माधव नेपालले छ भनेर त गठबन्धन गरेको नि त। सकस त जे भयो सकस। हस्, समयलाई धेरै धन्यवाद। थ्याङ्क यू।